Hello, namaste, and a warm welcome to you all. आज चाहिँ हामी इन्टोमोलोजी को लेक्चर नम्बर 2 लिएर हजुरमाझ प्रस्तुत भइसकेका छौँ। आजको हाम्रो टपिक रहेको छ इन्सेक्ट इन्टिग्युमेन्ट्स। सो वाट डज इट मिन्स? ओके, इन्सेक्ट इन्टिग्युमेन्ट्स भन्ने बित्तिकै इट इज अ जनरल बडी कभरिङ स्किन इन केस अफ ह्युमन्स। ओके, हाम्रो छाला जस्तै इट इज अ जनरल बडी कभरिङ अ कम्प्लेक्स भनरेबल स्ट्रक्चर। ओके, इट इज कम्प्लेक्स इन नेचर। त्यो हामीले स्टडी गरिराख्दाखेरि थाहा नै पाउनेछौँ अहिले। भनरेबल मिन्स okay, it is likely to be attacked sorry okay organ system of diverse structure and function, जसको स्ट्रक्चर के छ डाइभर्स छ, साथसाथै यसको फङ्सन्स पनि के छ डाइभर्स छ। सो लेट्स मुभ टु द नेक्स्ट सेगमेन्ट विच इज द हिस्टोलोजी अफ इन्टिग्युमेन्ट्स। इन्सेक्ट इन्टिग्युमेन्ट कम्प्राइजेस अफ 3 बेसिक लेयर्स। एउटा चाहिँ के छ नेचरको आधारमा सेलुलर छ भने विच इज एपिडर्मिस, एन्ड दुईवटा चाहिँ नन सेलुलर छन्। वाट वी कल देम, वान इज बेसमेन्ट मेम्ब्रेन एन्ड अनदर वान इज क्युटिकल। यदि अर्डरमा हेर्ने हो भने चाहिँ ओके, सबभन्दा तलको लेयरलाई हामी के भन्ने गर्छौँ बेसमेन्ट मेम्ब्रेन एन्ड लेट्स कल दिस सेलुलर रिजन एज एपिडर्मिस। ओके, र यो माथिको रिजनलाई हामी के भनौँ त क्युटिकल भनौँ, विच इज गोइङ टु बी डिफ्रेन्सिएटेड इन नेक्स्ट फ्यु मिनट्स। ओके, हामीले यसलाई डिफ्रेन्सिएट गरेर हेर्नेछौँ क्युटिकलको पार्ट्सहरूलाई। ओके, फर्स्टमा चाहिँ हाम्रो के छ त एपिडर्मिस। सो वाट इज एपिडर्मिस? एपिडर्मिस इज अ सेलुलर लेयर हामीले भनिसक्यौँ, विच इज डेभलप फ्रम इम्ब्रायोनिक एक्टोडम। ओके, सो एक्टोडम इज वान अफ द 3 germ layers, one of 3 germ layers. ओके, germ layers भनेको के छ इम्ब्रायोनिक डेभलपमेन्ट हुने बेलामा कुनै पनि अर्गानिजमको देयर आर ग्रुप अफ सेल्स, ओके, जो चाहिँ पछि डिफ्रेन्सिएट भएर विभिन्न बडी अर्गन्सहरूमा मोडिफाई हुन्छन्। ओके, सो इट इज डेभलप फ्रम एक्टोडम। नेक्स्ट पोइन्टमा हेर्दै जाँदा सेल कन्टेन्स न्युमेरस माइटोकोन्ड्रिया, गोल्जाई बडिज एन्ड इन्डोप्लाज्मिक रेटिकुलम। सो बेसिकल्ली स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम हुने गर्छ। प्लाज्मो मेम्ब्रेन्स अफ एडजेसेन्ट सेल्स आर जोइन्ड बाई सेप्टेड डेस्मोजोम्स। सेप्टेड मिन्स इट इज वाल्ड, ओके, वाल अथवा बााउन्ड्रीमा केही डिपोजिसन भएको। ओके, र डेस्मोजोम्स मिन्स इट इज अ सेलुलर जङ्सन। ओके, सेलुलर जङ्सन excretory organ, जसलाई हामी ओइनोसाइट्स पनि भन्ने गर्छौँ, that are originated from epidermal cells. It secretes a portion of cuticle. Okay, so we can say it take parts in molting अथवा ecdysis पनि भन्ने गर्छौँ। It may secrete basement membrane also. त्यस्तै क्युटिक्युलिन लेयर पनि एपिडर्मिसले सेक्रेट गर्ने गर्छ। Pheromones, silk, defensive substances are secreted by epidermal cells. Okay, defense substances हरु पनि के गर्ने गर्छ त जस्तै फेरोमोन्स भयो फर एट्र्याक्सनको लागि, सिल्क डिफेन्सिभ सब्स्टान्सेसहरु एपिडर्मल सेलले नै सिक्रेट गर्ने रहेछ भन्ने कुरा बुझ्यौं। नम्बर बी मा हाम्रो छ बेसमेन्ट मेम्ब्रेन। इट इज मेड अप अफ एमोर्फस ग्रानुलर लेयर। सो व्हाट डज एमोर्फस मिन्स? ओके, एमोर्फस भन्नुको मिनिङ चाहिँ द थिङ्स, ओके, जति पनि चिजहरु छन् जसको फिक्स्ड सेप छैन, साइज छैन, ओके, फिक्स्ड सेप नभएको चिजहरुलाई के भनिन्छ हामीले एमोर्फस टर्म युज गर्ने गरिन्छ। एन्ड ग्रानुलर मिन्स फ्र्यागमेन्ट्समा भएको चिजलाई हामीले के टर्म गर्छौं त ग्रानुलर भनेर टर्म गर्छौं। इट इज कम्पोज्ड अफ न्यूट्रल म्युको पोलिस्याक्राइड्स सेक्रेटेड बाइ हेमोसाइट्स। सो म्युको पोलिस्याक्राइड्स भनेको हामी सबैलाई थाहा नै छ। It means long chain of sugar molecules. Okay, long chain of sugar molecules. And what does hemocyte mean? So defensive cells are known as hemocytes. Defensive cells. Okay, hemocyte भन्ने गरिन्छ यिनलाई। नम्बर सी मा हामी हेरौं क्युटिकल छ। Cuticle is complex non-cellular outermost layer. हामीले अगाडि नै डिफरेन्शिएट गर्दाखेरि भनिसक्यौं। It is a non-cellular layer and outermost layer.
So it is also called the seat of several metabolic activities. Okay, lines various internal organs like trachea, reproductive tract. Okay, insect मा चाहिँ cuticle ले नै भित्रको रिजनहरु जस्तै reproductive tract, trachea, okay, that takes part in respiration, यिनलाई लाइन गर्ने गर्छ. Let's move to another segment. Okay, पहिला चाहिँ के गरौँ त भन्दा यसको फिगर हेरौँ ल. सबैभन्दा माथि हामी देख्न सक्छौं एपिक्युटिकल. ओके, त्यसपछि हामी देख्न सक्छौं एक्जोक्युटिकल र इन्डोक्युटिकल. They both are collectively known as procuticle. Okay, हामी अहिले पछि डिस्कस गरि नै हाल्छौं यो कुरालाई. हामी यहाँनिर देख्न सक्छौं that is epidermis, which is cellular in nature. Okay, epidermis. तलको चाहिँ हामी देख्न सक्छौं that is basement membrane. Okay, let's move to the histology of cuticle. Okay, so cuticle is made up of epicuticle and procuticle. के रहेछ त epicuticle भनेको? Despite its comparative thinness than procuticle को कुरा गर्न खोज्यो यहाँ. It is exceedingly complex and extremely important layer of cuticle. Okay, यो complex पनि छ र सँगसँगै important पनि रहेको छ, relatively thin भए तापनि भन्ने कुरा बुझ्यो. So epicuticle consists of के पार्ट्सहरु कन्सिस्ट गर्दै रहेछ हेरौँ. नम्बर 1 मा छ सबैभन्दा माथिको लेयर इज outermost cement layer, जसलाई हामी टेटोक्युटिकल अथवा रूफ क्युटिकल पनि भन्न सक्छौं. It is secreted by dermal glands. Okay, it determines the surface properties of cuticle. Either it will be water repellent, that means hydrophobic. Okay, that is hydrophobic, and water attractant, that means hydrophilic. यसले चाहिँ के डिटरमाइन गर्छ त भन्दाखेरि इन्सेक्ट को सर्फेस को प्रोपर्टी चाहिँ वाटर लभिङ हुने कि ओके वाटर रिपेलेन्ट हुने त. ओके, सो हाइड्रो मीन्स वाटर एन्ड फिलिक मीन्स लभिङ. ओके, attracting property. Number 2 मा हामी हेर्न सक्छौं waxy layer छ, that is composed of lipid monolayer. Okay, responsible for permeability characteristic of cuticle. Cuticle को permeability लाई रेगुलेट गर्ने यो चाहिँ waxy layer. Okay, थर्ड मा रहेको छ cuticular layer. It is secreted by epidermis during formation of cuticle. Okay, किन हामीले भनि नै सक्यौं it is secreted by epidermis, epidermis ले secrete गर्छ भन्ने कुरा. It is impermeable to water, so water can't move through it. Very resistant to acids and organic solvent. Made up of polythene like polymer and quinone tanned proteins. Okay, यहाँ चाहिँ झुकिनु भएन कि it is made up of polythene भनेर झुकिनु भएन. यो चाहिँ के भन्नु खोजेको भने it is made up of polythene like polymers. Okay, it is basically made up of polymers and quinone tanned proteins. यसमा चाहिँ झुकिनु भएन है, फेरि पोलिथिन भनेर चाहिँ लेख्नु भएन. नम्बर 4 मा इनर एपिक्युटिकल. ओके, it is the innermost layer, appear as homogeneous, dense, refractile and amorphous. So homogeneous भनेको identical group भन्न सक्यौं. ओके, dense भनेको compact भयो, refractile भनेको it is a property to refract. Okay, अनि amorphous भनेको हामीले अघि नै डिस्कस गरि नै सक्यौं. So it means the things that have no fixed shape, and is composed by quinone tannins, amorphous protein and chitin fibers. Okay, it limits the amount of cuticle possible between molds. जस्तै इक्डाइसिस को प्रोसेस मा कति अमाउन्ट अफ क्युटिकल प्रोड्युस हुने भन्ने कुरालाई यसले लिमिट गर्ने गर्छ. नम्बर बी मा हाम्रो छ प्रोक्युटिकल. सो इट इज द हार्डन पार्ट अफ द क्युटिकल. त्यसको पनि डिफरेन्सिएसन गर्ने हो भने इट इज डिवाइडेड इन्टु टु पार्ट्स, एक्जोक्युटिकल एन्ड इन्डोक्युटिकल. थिन इन सफ्ट बडी इन्सेक्ट भन्नुको मतलब के त भन्दा जस्तै बटरफ्लाई मोथहरु जसको बडी सफ्ट हुन्छ त्यसमा चाहिँ एक्जोक्युटिकल चाहिँ थिन पोर्सनमा हुन्छ. ओके, भने त्यस्तै बिटलहरु ओके जो चाहिँ हार्ड बडी हुन्छन् तिनीहरुकोमा चाहिँ के हुन्छ त थिक एक्जोक्युटिकल हुने गर्छ. रेजिस्टेन्ट टु एक्जुबियल फ्लुइड ड्युरिङ एक्डाइसिस. एक्जुबियल फ्लुइड जो चाहिँ फ्लुइड हो व्हिच इज प्रोड्युस्ड ड्युरिङ माल्टिङ प्रोसेस, त्यसको चाहिँ के हुँदो रहेछ रेजिस्टेन्ट हुँदो रहेछ. एन्ड इट इज हार्डन बाइ स्क्लेरोटाइजेसन. ओके, इट इज द प्रोसेस अफ हार्डनिङ. ओके, यसलाई हामीले डिस्कस गरि नै हाल्छौं नेक्स्ट सेगमेन्टमा. इन्डोक्युटिकल दैट इज कम्पोज्ड अफ लेयर्स अर ल्यामेलाई. एउटा चाहिँ के छ त सक्सेसिभ लाइट लेयर्स भन्ने छ, अर्को चाहिँ डार्क लेयर्स छ. ओके, सो सक्सेसिभ लाइट लेयर्सहरु चाहिँ के हुँदो रहेछ त नाइटको बेलामा डिपोजिट हुने रहेछ. ओके, भने डार्क लेयर्सहरु चाहिँ डे को बेलामा डिपोजिट हुने रहेछ. सो @dd यसलाई याद गर्नु पर्यो भने डार्क लेयर इज डिपोजिटेड इन डे एन्ड लाइट लेयर इज डिपोजिटेड इन नाइट. ओके, सो इट इज रिबन लाइक. यसको अपियरेन्स चाहिँ रिबन लाइक हुने गर्छ र इट सर्भ्स एज कनेक्टिङ ट्युब बिट्विन एपिडर्मिस एन्ड
क्युटिकुलर लेयर। सो इन्टरक्युटिकलले के पनि गर्दो रहेछ त कनेक्टिङ ट्युबको जस्तो काम पनि गर्ने रहेछ। लेट्स सी इन फिगर, यहाँ देख्न सकिन्छ सबैभन्दा माथि हाम्रो एपिक्युटिकल छ। ओके, सो एपिक्युटिकलको पनि 4वटा पार्टको बारेमा हामीले कुरा गरि नै सक्यौँ। ओके, सिमेन्ट लेयर, यहाँ हेरौँ फर्स्टमा के छ एपिक्युटिकलको सिमेन्ट लेयर, त्यसपछि wax layer that is made up of lipid monolayer. Okay, थर्डमा क्युटिकुलिन, फोर्थमा इनर क्युटिकल। ओके, सो यति डिस्कस गरिसकेपछि यो एपिक्युटिकलको रिजन भयो, जसलाई यहाँ एकदमै सानो फ्र्याक्सनमा देखाएको छ। सो त्यसलाई डिस्कस गरेपछि सजिलो हुनसक्छ हामीलाई। त्यसपछि एक्जोक्युटिकल र इन्डोक्युटिकल भयो, यसलाई चाहिँ हामीले कलेक्टिभली प्रोक्युटिकल भन्ने गर्छौँ, यहाँ देख्न सकिन्छ नाइट ल्यामिनेटेड र डे लेखेको छ। सो डेमा हामीले भनि नै सक्यौँ डार्क @dd भनेर हामीले सम्झिने प्रयास गर्छौँ। ओके, नाइटमा चाहिँ हाम्रो लाइट लेयर डिपोजिट हुन्छ। ओके, सो यहाँ तल देख्न सक्छौँ हामी एपिडर्मिसलाई डिसेलुलर इन नेचर। सो लेट्स मुभ टु द नेक्स्ट सेगमेन्ट। यसमा के छ त भन्दाखेरि व्हाट इज द केमिकल कम्पोजिसन अफ क्युटिकल? इट इज बेसिकली मेड अप अफ एनहाइड्रो एन एसिटाइल डी ग्लुकोसामाइन एन्ड डी ग्लुकोसामाइन linked by 1,4 beta glycosidic bond in the ratio of 9:1. ओके, यो चाहिँ के भयो त हाम्रो काइटिनको स्ट्रक्चरको कुरा भयो। हामी फिगरमा पनि हेर्न सक्छौँ एसिटाइल ग्लुकोसामाइन र ग्लुकोसामाइनलाई 1,4 बेटा ग्लाइकोसाइडिक बोन्डले जोइन गरेको स्ट्रक्चर। त्यसै गरी काइटिन सँगसँगै हामीसँग विभिन्न अरू क्युटिकुलर प्रोटिन्सहरू पनि रहेका छन्, जस्तै आर्थ्रोपोडिन्स। ओके, द्याट इज soluble in nature. Okay, resilient, that is rubber like framework found in skeleton articulation. Okay, sclerotins that are hardening proteins भन्ने गर्छौँ हामीले। सो यही कुरालाई लिएर हामी के गरौँ त स्क्लेरोटाइजेसन प्रोसेस हेरौँ। ओके, कसरी हुन्छ त स्क्लेरोटाइजेसन? सो हार्डनिङ इज नट डन बाई प्रोटिन्स बट इट पुट्स स्ट्रेन्थ इन इट। सरी, यहाँ चाहिँ प्रोटिन्सको ठाउँमा स्क्लेरोटिन हुनुपर्ने। ओके, सो हार्डनिङ इज नट डन बाई स्क्लेरोटिन बट इट पुट्स स्ट्रेन्थ इन इट। ओके, के हुन्छ त भन्दाखेरि भर्खरै इक्डाइसिस भइसकेको केसमा क्युटिकलहरू के हुन्छ त सफ्ट र प्लाएबल हुन्छ, पेल इन कलर हुन्छ। ओके, तर केही समयपछि, ओके केही घन्टापछि चाहिँ के हुन्छ त क्युटिकल हार्ड बन्दै जान्छ र सोलिड बन्दै जान्छ एन्ड इट टर्न्स डार्कर इन कलर। ओके, सो यो चेन्ज आउनु चाहिँ के को कारण हो त भन्दाखेरि केमिकल मोडिफिकेसन अफ प्रोटिन द्याट इज स्क्लेरोटिन। सो स्क्लेरोटिनमा केमिकल मोडिफिकेसन भएर के हुने हो त हार्डनिङ हुने हो। ओके, let's see what are the physical properties of cuticle. Cuticle को physical properties के हुन सक्छ? सो हामी सबैलाई थाहा नै छ cuticle is rigid, it is elastic, permeable and flexible. The physical character of cuticle in a given region can change periodically. Example जस्तै हामी हेर्न सक्छौँ रोडिनस बग। ओके, जसले यदि ब्लड मिल लिएको छ भने त्यसको क्युटिकलको पिएचमा चेन्ज आउँछ र इट बिकम्स मोर फ्लेक्सिबल। ओके, रोडिनस बग जसले ब्लड मिल लिएको छ भने त्यसको क्युटिकल चाहिँ के हुन्छ त पिएचमा चेन्ज आउँछ र इट बिकम्स मोर फ्लेक्सिबल। त्यसै गरी हामी हेरौँ कलरेसन अफ क्युटिकल। क्युटिकलको कलर कस्तो कस्तो हुन सक्यो त? क्युटिकल इज कमनली कम्प्लेक्स मिक्सचर अफ डिफ्रेन्ट पिगमेन्ट्स। सो भेरी कमन केही पिगमेन्ट्सहरू चाहिँ यहाँ दिएको छ, हेरौँ मेलानिन छ द्याट गिभ्स येल्लो ब्राउन एन्ड ब्ल्याक कलर। ओके, केराटिनोइड्स छ द्याट गिभ रेड एन्ड येल्लो कलर। टेरिन्स छ जसले रेड येल्लो र व्हाइट कलर दिने गर्छ। होमोक्रोम्स जसले रेड येल्लो र ब्राउन कलर दिने गर्छ र फ्ल्याभिन्स र द लास्ट ग्रीनिश येल्लो कलर दिने गर्छ। सो थ्याङ्क यू, द्याट्स मच फर टुडे। नेक्स्ट भिडियो हाम्रो छिटो नै आउनेछ। सो स्टे ट्युन्ड एन्ड थ्याङ्क यू फर लिसनिङ। हेभ अ गुड डे।